पछि विगत भन्दा पनि 72 सालदेखि पोखरा बस्दै हुँदै थिएँ अनि पोखरा बस्ने क्रममा म जब गर्थेँ दोरीमा जब गर्थेँ दोरीमा जब गर्दा गर्दै 74 साल भदौ 2 गते चाहिँ म नाइट राति फर्किने क्रममा रुममा फर्किने क्रममा अकस्मात दुर्घटना भन्छौँ या के भनौँ त्यसलाई कसैले भन्नुहुन्छ दुर्घटना र धेरै जसोले भन्नुहुन्छ दुर्घटना गराइदिएको पछाडिबाट कोहीले भन्नुहुन्छ कसैले हालेको हजुर त्यस्तो भन्नुहुन्छ अनि मैले चाहिँ देखिनँ म देखिनँ केही पनि सोचिनँ अनि म चाहिँ होइन दुर्घटना नै हो भनेर त्यतिकै अहिलेसम्म त्यसरी नै बसेछु अनि त्यसपछि मेरो उपचारको लागि चरक हस्पिटल लगियो चरक हस्पिटलबाट नसकिएपछि अनि त्यहाँबाट यता न्युरो पासपारी हस्पिटलमा रिफर गरिदिनु भयो रिफर गरिएपछि यहाँ ल्याएको 2 हप्तापछि मात्रै अपरेसन भयो नगर्ने यो गर्दा नगर्दा एउटै हुन्छ भन्नुभएको थियो अनि 2 हप्तापछि चाहिँ तपाईँले अपरेसन गरे नि बालुवामा पानी हाले जस्तै हुन्छ खर्च गर्नु मात्रै हो धेरै दिन रहन्न भन्नुभएको थियो अरे डक्टरले अनि त्यसपछि मैले त्यति 2 हप्तापछि अपरेसन गरेपछि अनि मेरो बोली पनि हरायो अनि हात खुट्टा चल्दै चलेन यो पछाडिको यो जुन मेरुदण्डको भागमा जुन फ्र्याक्चर भएर नसाला असर गरेको रहेछ अनि त्यसपछि फेरि बोली हराएपछि अनि त्यहाँबाट चाहिँ मलाई सागर रिफर गरिदिनु भयो उसको लागि थेरापीको लागि अनि थेरापीको लागि गर्दा गर्दा अनि जस न्युरोमै ब्रेडसोर भएको थियो अनि ब्रेडसोर भएपछि फेरि सागको सुषमा कोइराला हस्पिटलमा गएँ 7-8 महिना बसेँ त्यहाँ अनि 7-8 महिनापछि घाउ निको भयो अनि घाउ निको भएपछि अनि फेरि म साँगा गएँ थेरापी गर्नलाई थेरापी गर्दाखेरि पहिला हात नचल्ने हात अलिअलि चल्न थाल्यो बोली पनि बिस्तारै आउन थाल्यो अनि बोली बिस्तारै आएपछि अनि म जस अब त केही गर्न सक्छु कि भन्ने सोचमा पनि परेँ होइन म बाँच्नुको कुनै अर्थ छैन भन्ने सोचमा पनि परेँ तर जे होस् त्यही थेरापी गरेपछि अनि सबैले मम्मी बाबा बहिनीहरू सबैले साथ दिएको थियो अहिलेसम्म यस्तै छु भनौँ न पहिला सुरु चाहिँ म विक्रमसित फेसबुकमा जोडिएको थिएँ भेट भएको थियो अनि फेसबुकमा कुरा गर्थ्यौँ हामी फेसबुकमा भेटिसकेपछि मैले उहाँको नम्बर मागेँ अनि उहाँको नम्बर मागिसकेपछि अनि मैले फोन गरेँ नम्बर दिने बित्तिकै मैले फोन गरेँ के भएको भन्दाखेरि चाहिँ उहाँले चाहिँ जहिले नै म मर्न लागेको छु भनेर भन्नुहुन्थ्यो क्या के छ हालखबर भन्दाखेरि मर्न लागेको छु भनेर भन्नुहुन्थ्यो त्यस्तो भन्नुहुन्थ्यो त्यो बेला पनि मैले एकदमै धेरै छम्चाउँथेँ त्यस्तो भन्नु हुँदैन भनेर मलाई त थाहा थिएन हामी बोल्ने बेला चाहिँ त्यति मात्रै भन्नुहुन्थ्यो म मर्न लाग्यो यहाँ त्यहाँ भन्नुहुन्थ्यो तर म यस्तो छु उस्तो छु भनेर भन्नुभएको थिएन होइन अनि जब उहाँले इन्द्रेणीमा जानुभयो त्यो इन्द्रेणीको फोटो जुन भिडियो हुन्छ नि त्यो भिडियोमा मैले देखिसकेपछि चाहिँ अनि मलाई थाहा भयो उहाँको चाहिँ केही हातहरू चल्दैन रहेछ जुन अब एउटा सानो बच्चालाई जस्तो स्याहार्नु पर्ने रहेछ भनेर मलाई सबै कुरा थाहा भयो अनि फेरि मैले उहाँसँग कुरा गरेँ तपाईँ त्यस्तो यस्तो हुनुहुँदो रहेछ भनेर भने अनि मैले तिमीलाई नभनेको यहाँ त्यहाँ भनेर भन्नुहुन्थ्यो होइन अनि मैले केही छैन तपाईँ जस्तो भए पनि मेरो लागि खुसी नै हो होइन म तपाईँलाई हेर्छु भनेर म चाहिँ उहाँसँग आएँ अनि उहाँले चाहिँ आऊ न त आऊ मलाई हेर मेरो अवस्था हेर मेरो मलाई कस्तो गर्नुपर्छ के गर्नुपर्छ त्यो हेर अनि मात्रै तिमी अब मसँग बस्ने कि के गर्ने हो तिमी आफै आफ्नो मनबाट आफूले सोच अनि निर्णय गर भनेर भन्नुभयो होइन अनि म चाहिँ सरलाईबाट उहाँलाई भेट्नलाई आएँ आएर अनि एक हप्ता बसेर चाहिँ अनि म एक हप्ता बसेर गइसकेपछि अनि उहाँले भन्नुभयो तिमी घर जाऊ होइन घर गएपछि अब
तिम्रो मन पनि बदलिन सक्छ, तिमीले देखिहाल्यो मलाई के गर्नुपर्ने छ भनेर भन्नुभयो। अनि म घर गएँ, मैले जानु चाहिँ मन लागेको थिएन, उहाँले जाऊ भनेर भन्नुभयो। अनि हुन्छ नि त म घर जान्छु भनेर भने, अनि घर जाँदाखेरि पनि अब हुन्छ नि यो मान्छे यस्तो रहेछ उस्तो, अब मेरो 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 ठाउँमा अरू कोही भएको त यो मान्छे यस्तो रहेछ उस्तो रहेछ भनेर त आउँदैन थियो होला होइन, तर मलाई त्यस्तो लागेन। मैले चाहिँ उहाँलाई उहाँसँग म बस्नुपर्छ, उहाँलाई चाहिँ म हेर्नुपर्छ, किनभने उहाँलाई एकजना मान्छेको खाँचो छ जसलाई चाहिँ अब एउटा सानो बच्चालाई जस्तो आमाले सिहारिरहनु भएको छ, उहाँलाई चाहिँ म जान्छु म सिहार्छु म उहाँसँग बस्छु म उहाँलाई हेर्छु भनेर चाहिँ, अनि त्यस्तो भयो मलाई मनमा। अनि म आउँछु भन्दाखेरि पनि अनि उहाँले चाहिँ नाउ तिमी आउनु पर्दैन, थाहा छैन तिमीलाई कति धेरै दुःख पाउँछौ, तिमी त्यहाँनिर सुख भएर बसेको छौ, पछि मेरो घरमा आएर तिमीले दुःख पाउँछौ यहाँ त्यहाँ भन्नुहुन्थ्यो होइन। अनि मैले भने दुःख सुख भनेको त मान्छेको जीवनमा आइरहन्छ गइरहन्छ होइन, आइरहन्छ गइरहन्छ, मेरो अब मेरो म के अरे म तपाईँसँगै खुसी छु होइन, तपाईँसँग आएर म खुसी छु, त्यो खुसी नै मेरो लागि सुख हो भनेर मैले भने। अनि म हुन्छ उहाँले अब के गर्ने त अब तिमी भनेर नआऊ भन्नुभएको थियो, अनि मैले होइन म त आउँछु भनेर भने, अनि म आएँ। अनि अहिलेसम्म म उहाँलाई नै सिहारेर बसिरहेको छु, उहाँलाई नै हेरेर बसिरहेको छु। अहिले अब भनौँ न धेरैजना मान्छेहरूले म आइसकेपछि पनि धेरैजना मान्छेहरूले कराउनु हुन्थ्यो, यस्तोसँग गएस उस्तोसँग गएस भनेर भन्नुहुन्थ्यो होइन, अहिले आफ्नै फ्यामिलीबाट पनि त भन्नुहुन्थ्यो मलाई, आमाहरूले कराउनु हुन्थ्यो यहाँ त्यहाँ भन्नुहुन्थ्यो। अनि अहिले चाहिँ अब त्यस्तो छैन, उसँग त भनेको म एक हप्ता बसेँ, एक हप्तामा पनि धेरै नजिक भयौँ, धेरै नजिक भएपछि चाहिँ एक हप्तामा त यति नजिक भयौँ, अनि उसले छोडेर जाँदा यति धेरै पीडा हुँदो रहेछ भने झन् ऊ आएपछि झन् जिन्दगीभर जिन्दगीभर भन्दा पनि केही लामो समय साथ दिएर गइन् भने त पछि छुट्न उसलाई पनि पीडा मलाई पनि पीडा हुन्छ भनेर, अनि मैले त्यही भएर उसलाई चाहिँ नआउनु भनेको थिएँ। न तिमीलाई दिन मसँग त केही छैन, एउटा तिमीलाई केही दुःख बिमार भए पनि मैले लानु सक्ने केही गर्न सक्ने स्थिति छैन भने राम्रोसँग भने उसले होइन म गर्छु म हेर्छु तपाईँलाई भनेपछि हुन्छ नि त अब दुःख सुख जे सस्तो पर्छ त्यहीमा खुसी आउला। धेरै टेन्सन लाग्थ्यो, मम्मीलाई थाहा थिएन दा यस्तो भएको नि, एक हप्तासम्म थाहा भएन हामीले थाहा दिएन, किनकि मम्मीको मानसिक रोग नै थियो। अनि पछि गाउँभरि अरूले थाहा भएपछि अनि मम्मीले पनि थाहा पाउनुभयो, अनि त्यस पछाडि मम्मी रुनुभयो, बेस कारण रुनुभयो, झन् पहिलेको मानसिक रोग झन् त्यही थपेर फेरि त्यस्तै हुन्छ कि भन्ने डर थियो, धेरै धेरै टेन्सन थियो। अनि मम्मी दाइलाई भेट्न आउनुभयो, मम्मी र दिदी हुनुहुन्थ्यो, दिदी पनि बिहा भइसक्नुहुन्थ्यो, तिजमा हो कि केमा हो दिदी आउनुभएको थियो, अनि दिदीले पनि थाहा पाउनुभयो, दिदी पनि धेरै रुनुभयो। मलाई चाहिँ दाइ यस्तो भएदेखि खाना खाने मन नलाग्ने, अनि काम गर्नु गयो काम गरेकै ठाउँमा कहिले काहीँ झोक्राएर बस्ने त्यस्तो हुन्थ्यो। अनि त्यस पछाडि मम्मीलाई भनेको थिइनँ मैले, दिदीलाई पनि भनेको थिएँ, दिदीलाई पनि थाहा थिएन, अनि दिदीले पनि मलाई किन टोलाएको खाना नि खानुहोस् किन टोलाउँछस् त्यत्तिकै भनेर भन्नुहुन्थ्यो। अनि दिदीलाई भनेको थियो, दिदीले रुनुभयो, बेस कारण टेन्सन त धेरै हुन्थ्यो, बहिनीलाई पनि थाहा थिएन, पछि मलाई नै पहिला थाहा पाएको, बाबाले भन्यो होइन मलाई, ठुलोमाहरूले भन्नुभएको मलाई पहिला थाहा भएपछि, बाबालाई त पहिल्यै थाहा थियो। धेरै टेन्सन हुन्थ्यो, बाबा विदेशमा मम्मी यता हुनुहुन्थ्यो, फेरि मम्मीलाई पनि चापेर फेरि बाबा टेन्सनमा हुनुहुन्छ भनेर, फेरि मम्मी यता आएपछि अनि फेरि दाइलाई हेरेर अनि गाउँ जानुभयो अनि सम्झिनुभयो। पछि माइल बाबा आउनु भन्नुभएको थियो, माइल बाबासँग धेरै पैसा नि थिएन, अनि मसँग सानैदेखि त्यो स्कुलमा दिने खाजाको खुत्रीको पैसा थियो, माइल बाबालाई पैसा पठाइदिएँ, अनि दाइलाई हेर्न आउनुभयो। धेरै टेन्सन हुन्थ्यो त्यति बेला, पढायो भने त केही पनि आउँथेन, झन् मम्मी घरमा त्यत्तिकै टेन्सन लिने, उता बहिनी टेन्सन लिने, लथालुङ्ग नै थियो घर। जस्तो तपाईँले भन्नुभएको थियो नि मैले स्कुलमा टिचरलाई पनि मसँग पैसा छैन है भनेर हजुर टिचरलाई पनि भनेको सरलाई थाहा थिएन, त्यति बेला टुर लाने भनेको थियो है, अनि टुर लाने भनेको थियो, अनि मलाई जिस्काएर भन्नुभयो कि थाहा नभएर भन्नुभयो, त टुर जानुहोस् भनेर भन्नुभयो, म जान्न भनेर राम्रो मुखले, अनि सरले दाई कलाकार छ दाई गायककार छ दाईले पठाइदिइहाल्छ नि 5,000 त जान भन्नुभयो। त्यतिखेर मलाई धेरै रुन मन लाग्यो, किनकि मेरो दाई जस्तो भएको सरलाई थाहा थिएन,
मलाई भन्दा पनि म उनीहरूलाई माया गर्छु, एकदम मलाई फिट हुने सबै लगाउँछु। मेरो प्यान्ट पनि फिट हुन्छ, कोही प्यान्ट पनि लगाउँछु, टी सर्ट पनि लगाउँछु।